वेल यस भिडियोमा हामी प्रिन्सिपल अफ नेचुरल जस्टिसको कुरा गर्छौँ। यसमा दुईवटा कोर प्रिन्सिपल के छ भन्ने कुरा गर्छौँ। सो स्टार्टिङ पहिला नेचुरल ल जुन छ त्यो कोडिफाइड हुँदैन, अनि इट इज बेस्ड अन द नेचुरल आइडियाज भ्यालुज विच आर युनिभर्सल। अनि त्यसपछि नेचुरल जस्टिस इम्प्लाइज फेयरनेस, रिजनेबलनेस एन्ड इक्विटी, अनि इट इज अल्सो कनेक्टेड विथ मोरालिटी। नेचुरल जस्टिस इज अलवेज कनेक्टेड विथ मोरालिटी। नाउ टकिङ अबाउट द कोर प्रिन्सिपल or core point of principle of natural justice, there are two core point. पहिलो नम्बरमा नेमो इन प्रोप्रिया कौजा जुडेक्स इसे डिबेट भनेर आउँछ। त्यसको अर्थ नो वान सुड बी मेड अ जज इन हिज अर हर अन केस, वा यसलाई रुल एगेन्स्ट बायस पनि भनेर भनिन्छ। यसमा के भन्छ भन्दा कुनै पनि मान्छेलाई उसकै मुद्दामा उसलाई न्यायाधीश, उसलाई जज बनाउनु हुँदैन भन्ने कुरा यो प्रिन्सिपलले गर्छ। र इट इज अल्सो एगेन्स्ट ल द्याट द सेम पर्सन बिङ पार्टी एन्ड जज इन द सेम केस। एउटै मुद्दामा त्यही व्यक्ति पार्टी पनि छ र जज पनि छ भने ओभियसली त्यसको जजमेन्ट उसकै फेभरमा आउँछ, वा उसले आफ्नै फेभरमा जजमेन्ट गर्छ भन्ने कुरालाई यो प्रोहिबिट गर्ने काम गर्छ। त्यस कारणले इट क्रिएट्स बायस भनेर पनि भनिन्छ। अनि त्यसपछि द रिक्वायरमेन्ट अफ दिस प्रिन्सिपल इज द्याट the judge must be impartial and must decide the case objectively on the basis of evidence. एभिडेन्सको आधारमा जजले कुनै पनि डिसिजन गरोस् भनेर यो प्रिन्सिपल आएको हो। नत्र इफ उसको आफ्नै रिलेटिभ हो भने ओभियसली उसले आफ्नो रिलेटिभको फेभरमा जजमेन्ट दिन्छ भन्ने कारणले यो प्रिन्सिपल आएको हो। त्यसपछि अब रुल एगेन्स्ट बायसले के इन्क्लुड गर्छ भन्दा पर्सनल बायस। पर्सनल बायसमा कस्तो बायसनेस हुन्छ भन्दा यदि त्यो जजको आफ्नो फ्यामिली मेम्बरको मुद्दा आयो, रिलेटिभको मुद्दा आयो, फ्रेन्ड सर्कलको मुद्दा आयो भने ओभियसली एभिडेन्स जे पनि होस्, ही अर सी विल ट्राई टु गिभ जजमेन्ट इन हिज अर हर फ्रेन्ड्स फेभर, रिलेटिभको फेभरमा नै जजमेन्ट दिन्छन्। त्यस कारणले त्यो पर्सनल बायस हुन्छ। त्यसपछि पेक्युनियरी बायस कसरी हुन्छ भन्दा यसलाई पैसाको आधारमा फाइनेन्सियल बायसनेस पनि भनिन्छ। यदि कसैले लोभ देखायो, पैसा दियो र त्यो पैसा लिएको पार्टीको फेभरमा यदि जजमेन्ट गर्यो भने पनि त्यो पेक्युनियरी बायस, त्यहाँ बायस हुन्छ। त्यसपछि सब्जेक्ट म्याटर बायस पनि हुन्छ। सब्जेक्ट म्याटर बायस कस्तो हो भन्दा यदि त्यो जज डाइरेक्टली अर इन्डाइरेक्टली त्यो सब्जेक्टसँग रिलेटेड छ, त्यो मुद्दामा डाइरेक्टली अर इन्डाइरेक्टली रिलेटेड छ भने पनि त्यहाँ सब्जेक्ट म्याटर बायस आउँछ। बिकज ऊ आफै पनि त्यो मुद्दामा इन्भल्भ छ भने त्यो न्यायाधीशले पनि, त्यो जजले पनि जजमेन्ट आफ्नै फेभरमा गर्छ भनेर यो यो सब्जेक्ट म्याटर बायस भयो। त्यसपछि डिपार्टमेन्टल बायस। डिपार्टमेन्टल बायस भनेको कस्तो हुन्छ भन्दा सपोज कुनै जजलाई कुनै स्पेसिफिक टपिकमा, कुनै स्पेसिफिक म्याटरमा थाहा छैन, हरेक म्याटरमा न्यायाधीशलाई थाहा हुन्छ भनेर पनि भन्न सकिँदैन। लाइक मेडिकलसँगै कुनै मुद्दा, यस्तो गम्भीर मुद्दा आयो, त्यसमा न्यायाधीशलाई अब भित्री कुरा थाहा छैन, सो उसले कि त अरूको मेडिकल एक्सपर्टहरूको सहायता लिनु पर्यो, नत्र यसमा म गर्न सक्दिनँ भनेर त्यो मुद्दा अरूलाई दिनु पर्यो। बिकज जस्टिस मस्ट नट ओन्ली बी डन बट इट मस्ट बी सिन टु बी डन भनेर पनि सिद्धान्तले गर्दा यसलाई अझै इफेक्टिभ बनाउनको लागि यो प्रिन्सिपल आएको हो। त्यसपछि अब कन्स्टिट्युसनल र लिगल फ्रेमवर्कहरू के छन्, हाम्रो कानुनमा कता कता यो प्रिन्सिपलको बारेमा उल्लेख छ, वा यस्तो गर्नुहुन्छ उस्तो गर्नु हुँदैन भन्ने कहाँ उल्लेख छ भन्दा हाम्रो कन्स्टिट्युसनको आर्टिकल 17मा। त्यसपछि राइट टु इक्वालिटी आर्टिकल 18 को हो। त्यसमा इक्वालिटी बिफोर ल, दुवै पार्टिजहरू जो पनि होस् उनीहरू लको अगाडि दुवैजना इक्वल हुनुपर्छ। त्यसपछि नेसनल सिभिल कोड एक्ट 2074मा सेक्सन 9 स्टेटस अफ द डिस्प्युटेड पार्टी विल बी इक्वल भनेर भनेको छ। त्यसपछि सेक्सन 16 को सब सेक्सन 2मा नो अफिस सेल ट्राई एनी अदर केस देन द केस विच इट इज कम्पिटेन्ट टु ट्राई इन एकोर्डेन्स विथ ल, इफ सो ट्राई एन्ड डिस्पोज द केस सेल बी भोइड। यसमा कुनै पनि अफिसले आफू गर्न नसकेको केस यदि गर्यो र डिस्पोज गर्यो भने त्यसलाई पछि भोइड गरिदिने कुरा पनि गरेको छ, सो द्याट अरूलाई बायसनेस नहोस्, अरूलाई इन्जस्टिस नहोस् भनेर यो प्रिन्सिपल आएको। त्यसपछि अर्को कोर पोइन्ट यो प्रिन्सिपल अफ नेचुरल जस्टिसको छ अडी अल्ट्रम पार्टम भनेर। त्यसको अर्थ हियर द अदर पार्टी और रुल अफ फेयर हियरिङ, नो वान सुड बी कन्डेम्ड अर अनहर्ड। लाइक कुनै पनि मुद्दामा जतिवटा
जतिवटा पनि पार्टिजहरू छन् त्यो सबै पार्टिजलाई सुनेर अनि लास्टमा जजमेन्ट दिऊ भनेर यो प्रिन्सिपलले भन्छ। इट इम्प्लाइज द्याट अ पर्सन मस्ट बी गिभेन अपर्च्युनिटी टु डिफेन्ड हिमसेल्फ। उसले आफ्नो कुरा राख्न पाउनुपर्छ र आफ्नो कुरा राखिसकेपछि मात्र त्यो मुद्दामा डिसाइड गर्ने को सही को गलत वा फ्याक्ट इभिडेन्सको आधारमा अब डिसाइड गर्ने त्यसमा जजमेन्ट कस्तो हुनुपर्छ भन्ने कुरा यो सेकेन्ड प्रिन्सिपलले दिन्छ। अ पर्सन मस्ट बी गिभेन prior notice of the case against him, a fair opportunity to answer it and opportunity to present his own case। लाइक कुनै पनि पार्टिज मुद्दामा यदि कुनै केसमा इन्भल्भ भयो भने वा उसँग केही अब कुरा सोध्नु पर्यो इन्भेस्टिगेसन गर्नु पर्यो भने उसलाई प्रायर नोटिस दिनु पर्यो कुनै केसको एगेन्स्टमा ऊ छ भने त्यसपछि उसलाई पनि फेयर अपर्च्युनिटी दिनु पर्यो सो द्याट ही क्यान डिफेन्ड हिमसेल्फ। उसले आफ्नो उत्तर अब एज अ प्रतिउत्तर होस् कि जेको माध्यमबाट होस् आफ्नो एन्सर दिन पाओस् अनि त्यसपछि ऊ आफ्नो मुद्दा पनि अदालत समक्ष आफ्नो कुरा पनि अदालत समक्ष राख्न पाओस् भनेर उसलाई अपर्च्युनिटी दिनुपर्छ र दुवै पार्टिजलाई हियर गरेर नै कुनै मुद्दामा डिसिजन लिनुपर्छ भन्ने यो प्रिन्सिपलले भन्छ। थ्याङ्क यू।